ललितपुर महानगरपालिका वडा नम्बर 20 मा 3 दिने सांसदीय बैठक प्रक्रिया तालिम सञ्चालन गरिएको छ। पूर्णचण्ड युवा समूहको व्यवस्थापन जेसीआई पाटनको प्राविधिक सहयोग र ललितपुर महानगरपालिका वडा नम्बर 20 को आयोजनामा 3 दिने सांसदीय बैठक प्रक्रिया कार्यक्रम सञ्चालन भएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 20 को वडा अध्यक्ष चन्द्रलाल महर्जनले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 20 को वडा अध्यक्ष चन्द्रलाल महर्जनले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आआफ्नो नीति ऐन हुने हुँदा विभिन्न कार्यहरू गर्दै जानुपर्ने हुँदा सांसदीय बैठक राम्रोसँग लिनका लागि प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। हरेक कार्यक्रम हुन्छ होइन, आफ्नो तौर तरिका हुन्छ। किन भन्दाखेरि अहिले हाम्रो सरकार तिन सरकारमा विभाजित छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यो भन्नै पर्दा हरेक सरकारको आफ्नो आफ्नो नीति, आफ्नो आफ्नो ऐन सबै हुन्छ। अब केही न केही तल्लो सरको निकाय भने भएको स्थानीय निकाय हो। हामीले एउटा आदेश छ ठिकै सरकारबाट, तपाईँहरू ऐन बनाउनुहुन्छ तर संसदीय र प्रदेशको चाहिँ केही नियम बाहिर गरी हामी चाहिँ तपाईँसँग नियम बनाउनु पाउँदैन। किन भन्दाखेरि तिनै सरकारको आफ्नो आफ्नो नीति हुन्छ, कार्यविधि हुन्छ होइन, त्यो अनुसार त्यसै टिकेर हामी काम गरेर जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ यो संसदीय बैठक तपाईँहरूलाई अब धेरै राम्ररी सिकाउनुहुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि तिन तपाईँको तिन दिनको प्रयास हाम्रो ललितपुर महानगरपालिका 20 को सहयोगमा जुन तिन दिन कार्यक्रम हुँदैछ, तपाईँहरू धैर्य भएर जे काम गर्ने, जे जहाँ गर्ने, हाम्रो त्यहाँनिर सबै नियम ऐनदेखि लिएर सबै बुझ्नु पर्ने हुन्छ। हामीले त्यो अनुसार सरले चाहिँ राम्रो सिकाउनुहुन्छ। अनि अन्तिममा जुन यो जेसीआई पाटनका कानुनी सल्लाहकार एवं पूर्णचण्डी युवा समूहको सदस्य जाजज्ञ जोशीले स्वागत मन्तव्य राख्नुभयो। आउनुभएका सहभागीहरूलाई म आज सम्पूर्ण आफ्नो कार्य व्यस्तता तथा बावजुद यता आजका एउटा ट्रेनिङमा कानुन भन्ने सम्पूर्ण मानवहरूलाई स्वागत गर्दै आजको स्वागत मन्तव्य यही दिन चाहन्छु। 3 दिने सांसदीय बैठक प्रक्रिया तालिमको प्रशिक्षक श्रीधर बस्यालले सांसदीय बैठक प्रक्रिया तालिमले समाज र युवाहरूलाई बलियो बनाउनका लागि मद्दत पुग्ने बताउँदै आफ्नो भनाइहरू राख्नु। युथहरूलाई उनीहरूको कम्पिटेन्स डेभलपमेन्टको सन्दर्भमा यी सबै चिजले एउटा समुदायलाई बलियो बनाउने र समग्रमा नानीहरूलाई स्वामा क्षमता अभिवृद्धि ट्रेनिङ गर्नुको लागि विशेष गरी आजको यो जुन आयोजना छ, म विशेष गरी यसमा एकदमै खुसी छु। किनभने हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 पनि के भन्छ भने अ सिङ्गल म्यान, अ सिङ्गल अर्गनाइजेसन, अर सिङ्गल गभर्मेन्ट इज नट इनफ to solve the problem of our community. कुनै पनि समस्या समाधान गर्नुहोस् या चुनौतीसँग सामना गर्नको लागि एउटा पिपल, एउटा गभर्मेन्ट र एउटा अर्गनाइजेसन इनफ छैन। यसको लागि यु ह्याभ टु कोलाबरेट लाइक माइन्डेड पिपल एन्ड लाइक माइन्डेड अर्गनाइजेसन अफ आवर कम्युनिटी। र यो प्रोग्राममा पूर्वचण्डी युवा समूह, यसरी लोकल गभर्मेन्ट जसले लिड गर्छ, हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 20 विशेष गरी आजको प्रमुख अतिथि हाम्रो चन्द्रलाल महर्जन सर, वडाका इलेक्टेड पदाधिकारीज्यूहरू, वडा सचिवज्यू, जेसिसको मेम्बर्स, 2009 वेन आई वाज अ लोकल च्याप्टर प्रेसिडेन्ट एट द टाइम आई नेसनल प्रेसिडेन्ट राजेश नेचर,
past president Suman ji. This is family member. यो समुदाय का साथी हो. सम्पूर्णमा यो प्रोग्राम अर्गनाइज गर्नु र यसको लागि एउटा ट्रेनरको लागि मलाई सम्झेर रिक्वेस्ट गर्नुभयो. म सम्झिन चाहन्छु सम्राटलाई, राजस्थानको पावरबाट सम्राटलाई फोन गर्नुभयो बिफोर 20 डेज. अनि 20 दिनमा त टाइम मिलाइहाल्नेछ भन्ने लाग्यो, कमिटमेन्ट गरेँ. सडनली अहिले यो पछिल्लो समयमा एकदम व्यस्तता र अलिकति यो एक दुई दिनबाट अहिले हेल्थले पनि साथ दिइरहेको छैन. फेरि पनि हामी जेसेसको फादर कमिटमेन्ट गरिसके पछाडि चाहिँ हामीले गर्नै पर्छ. र यस्तो परिस्थितिमा पनि उपस्थित हुने अवसर प्रदान गर्नुभयो मेरो जेसिएस फ्यामिली मेम्बर, हाम्रो लोकल गभर्मेन्टका वडा अध्यक्षज्यू र कम्युनिटी सम्पूर्ण साथीहरूलाई यो अपर्च्युनिटी दिनुभएकोमा अन्तर्मनबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु. र यो एज अ प्रशिक्षण, यो 3 दिनको प्रशिक्षणमा हामीले मिटिङ प्रोसिजर, यो ट्रेनिङ वास्तवमा बडो प्राविधिक विषय थियो. होइन, मिटिङ त हामी गरिरहेछौँ तर यो टेक्निकल ट्रेनिङ भएको कारणले गर्दा 3 दिन गाह्रो पनि छ. र मलाई लाग्छ कि यो मिटिङ प्रोसिजरमा सहभागी हुने एज अ पार्टिसिपेन्ट्स, इच एन्ड इन्डिभिजुअल फर पार्टिसिपेन्ट्स आर लिडर्स. जुन हामी पनि कम्युनिटीमा लिड गरिरहेछौँ, कुनै समूहमा लिड गरिरहेछौँ, वडामा लिड गर्दैछौँ, फर्दर आफ्नो अर्गनाइजेसन आफ्नो बिजनेसमा पनि लिड गर्दैछौँ भने र मिटिङ प्रोसिजरमा एज अ एक्जिक्युटिभ मेम्बरको रूपमा सबैजना मिटिङ गर्छ. त्यस कारण वी आर अल द लिडर्स. र यो टेक्निकल विषय भएको कारणले गर्दाखेरि हामी यसलाई यो प्रशिक्षणमा धेरै रमाइलो हुने एउटा छुट्टै खालको इन्भाइरोमेन्ट हुने हुन्छ. तर हामी अलरेडी लिडर्स भएको कारणले, प्राविधिक विषय भएको कारणले यो ट्रेनिङमा यही अनुसार लिइदिनु म अनुरोध गर्न चाहन्छु. र जेसिआई पाटनको अध्यक्ष प्रकृति जोशीले सांसदीय बैठक प्रक्रिया तालिम लिएपछि आफ्नो जीवनमा पनि उपयोग हुँदै जाने बताउनुभयो. यही माध्यममा अगाडि बढ्दै आजको बाटो हुन लागेको संसदीय बैठक प्रणाली तालिममा आज उपस्थित हुनुभएको सम्पूर्ण टोलवासीहरू, पूर्णचन्द्र युवा समूहका सदस्यज्यूहरू, साथै हाम्रो दायसँग बस्नुभएका सम्पूर्ण अतिथि साथै हाम्रो ट्रेनर्सज्यूलाई पनि म प्रकृति जोशी, युवा पूर्णचन्द्र युवा समूह साथै चाहिँ त्यहाँ पाठकको अध्यक्ष तर्फबाट स्वीकार्नुहोस् यहाँ अभिवादन. कार्यक्रममा आज हामी यो जुन 3 दिनको ट्रेनिङ हामीले अब लिन लागि गइरहेको छौँ, यहाँ सम्पूर्ण उपस्थित हुनुभएको युवा साथीहरू साथीहरूलाई यो ट्रेनिङको भव्य उपयोग पाउनुहुनेछ पनि जानकारी गराउन चाहन्छु. र तपाईँले यस ट्रेनिङबाट सिक्नुहुने क्रममा गर्दै गर्दाखेरि तपाईँले आजबाट 3 दिन जुन तालिम लिनुहुन्छ त्यसपछि तपाईँहरूले आफ्नो प्रोफेसनल पर्सनल सबै ठाउँमा चाहिँ यो तालिमबाट सिक्नुहुने कुराहरूलाई उपयोग गर्न सक्नुहुनेछ पनि भन्दै यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्णलाई यो तालिममा आउनुभएको, यो उद्घाटन समारोहमा आउनुभएकोमा धन्यवाद ज्ञापन राख्न चाहन्छु. र आजको कारण उद्घाटन समारोह औपचारिक रूपमा यही समापन भएको पनि जानकारी गराउँछु. सांसदीय बैठक प्रक्रिया तालिममा वडा सदस्य मङ्गल देवी नेपाली, वडा सचिव महेश तिवारी, वडा सल्लाहकार सचिन महर्षन, अजय जोशीको उपस्थिति रहेको थियो.